यति सानो कुरा भने यो कुरामा चाहिँ सानो ठुलो हो तर यसमा चाहिँ के सानो चाहिँ यो यति ठुलो डिसिजन लिनुपर्छ नै भन्ने चाहिँ छैन किनभने चाहिँ उसँग ऊ प्रेग्नेन्ट भएको भएछ त है ऊ चाहिँ मैले गर्दा प्रेग्नेन्ट भएको भए या समस्या छ यो बच्चा छ त्यो भएको भए चाहिँ यो कुरा गर्नु नै थियो फेरि त होइन बिहे गर्नु स्वीकार्ने कि नस्वीकार्ने अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अरूको बाहिर हेर्नुहोस् गर्लफ्रेन्ड बोयफ्रेन्ड यही हाम्रो साथी बुझेँ मैले कि नर्मल हुन्छ कि त बुझेँ मैले कि तर मैले कुरा गर्दैछु कि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङ भयो अरे होइन त्यो पनि सबै कुरो थाहा छ कि तिम्रो पनि बारे मेरो बारे तिमीलाई थाहा छ तिम्रो बारे मलाई सब थाहा छ अनि त्यो कुरा भन्दा चाहिँ हामी चाहिँ सँगै हुँदाखेरि केही भयो होला तर यति कुरामा चाहिँ त्यो एकदम राम्रो सेफ तरिकाले राम्रो सबैसँग यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि अब लास्टमा तपाईँले स्वीकार्ने गर्छ बिहे नै गर्नुपर्छ म त खत्तम भयो भने चाहिँ मिल्दैन कि सम्झेर मैले भनेको छ त तिमीलाई म जिन्दगीमा हामी लाइफ टाइम हामी कुन हिसाबमा हामी सँगै हुन्छौँ होइन बिहे नै गर्नुपर्छ छैन आफ्नो माया गर्ने मान्छेले चाहिँ बिहे नै गरेर हामी सँगै हुनुपर्छ छैन नि त अब हामी तिमीले अब तिमी मसँग बिहे गरौँला हामी गर्नु लागे पछि तिमी एज पुगेपछि अनि म त्यही टिचरको कुरो राख्ने अथवा के गर्ने आर्की पारे कुरा जति कुरा बताएर नै गाह्रो हुन्छ आर्की पारे भन्नु त हुँदैन अब त्यो त हुँदैन मैले हामी हिँड्नु पाउनु त तिमीले सल्लाह गर तिम्रो तपाईँलाई गर भाइको आफ्नो डिफेन्स भाइले गर है र दुवैजनाको ना त्यही त मैले भने ट्रेनिङले भए मात्रै स्वीकार्ने भन्ने कुरा पनि त्यस्तो भन्नुभएको छ उहाँले त्यो भएको चाहिँ स्वीकार्ने नस्वीकार्ने कुरा हुन्थ्यो कि फ्युचर उहाँले त्यो हामी अन्डरस्ट्यान्डिङ हाम्रो त्यो कुरा नै प्लानै त्यही छ त हामी चाहिँ सधैँ लाइफ टाइम चाहिँ हामी यसरी फ्रेन्ड भएर चाहिँ हामी हिँडौँला बस्नुहोला क्या तिमीलाई गर्ने केयर चाहिँ मैले गर्छु पहिला भने होइन भनेर के त्यही भने अब एकछिन बाउ सम्झेर भनेर त्यही भने